वनको जमिन अतिक्रमण गरेर राजनीतिक संरक्षणमा वर्षौंदेखि व्यक्तिले बनाएको घर टहरा वन कार्यालयले भत्काएको छ। सिराहाको नरहा गाउँपालिका 3 जोबहा प्राकृतिक सामुदायिक वन क्षेत्रको 2 हेक्टर जमिन अतिक्रमणकारी मानिसले बनाएको घर तथा टहराहरू डिभिजनल वन कार्यालय सिराहा लोहानले भत्काएको हो। राजनीतिक संरक्षणमा वर्षौंदेखि वनको जग्गा अतिक्रमण गरेर मदिरा पसल सञ्चालन गर्दै आएका 5 परिवारका पक्की तथा खरका घरहरू कानुन बमोजिम खाली गराएको डिभिजनल वन कार्यालय सिराहा लाहानका प्रमुख अधिकृत सुजित कुमार झाले जानकारी दिएका छन्। वन कर्मचारी, सामुदायिक वनका पदाधिकारी, स्थानीय विभिन्न राजनीतिक दलका प्रतिनिधि र अन्य सुरक्षाकर्मीको सहयोगमा घर खाली गराउने र डोजर लगाएर भत्काउने काम भएको वन अधिकृत झाले बताएका छन्। वन कार्यालयले पटक पटक जमिन खाली गराउन मौखिक तथा लिखित जानकारी गराउँदा पनि अटेरी गरेपछि आज बल प्रयोग गर्नु परेको प्रमुख झाको कथन थियो। वन कार्यालयको प्रमुख जिम्मेवारी नै वन संरक्षण गर्नुभएको बताउँदै झाले सोही कार्य अनुसार आज अतिक्रमित जमिन खाली गराएको बताएका छन्। वन तथा वातावरणको संरक्षण हो र त्यसको व्यवस्थापन हो र जनतालाई बढीभन्दा बढी रुख बिरुवा लगाएर त्यसमा देशमा बढ्दै गइरहेको विश्वव्यापी रूपमा बढ्दै गइरहेको तापक्रमलाई नियन्त्रण गर्ने हो र जुन रुख बिरुवा रोपेरै हुन्छ र त्यसको लागि सर्वप्रथम हामीले वन संरक्षणको लागि अतिक्रमण हटाउन उपयुक्त हुन्छ र त्यो अतिक्रमण हटाउने हामी मध्य प्रदेश सरकारकै योजना बमोजिम, मध्य प्रदेश सरकारकै निर्देशन बमोजिम हामी काम गरिरहेछौँ र यहाँले देखिराख्नु भएको छ यो सुरुवातदेखि नै हामी अतिक्रमणका योजनाहरू बनाउँछौँ, अतिक्रमण हटाउने र यहाँ मात्र होइन जिल्लाका सबै क्षेत्रमा भएका विभिन्न कारणले भएका अतिक्रमणहरू, राजनीतिक कारणले होस्, चाहे पावरका कारणले होस्, चाहे विभिन्न प्रकारका द्वन्द्वले होस्, ती अतिक्रमण हटाउन हामी अगाडि बढिरहेका छौँ र गत महिनामा पनि एउटा घर गोलबजार नगरपालिका वार्ड नम्बर 9 एउटा घर हामीले भत्काएर त्यहाँ प्लान्टेसन नै गरिसकेको, बोर्ड समेत लगाइसकेको घरलाई विदेतै छ। आज पनि हामीले 2 हेक्टर वन क्षेत्रमा भएको 7 जना मानिसको लगभग 9 घर भत्काएका छौँ र भत्काउनुभन्दा पहिला उहाँहरूलाई हामीले कानुनी रूपमा तपाईँहरू यहाँ आफै हटाएर लैजानुहोस् भनेर 15 दिने सूचना पनि दिएका छौँ थियौँ। अझ हिजो त हाम्रो प्रदेश सरकारबाट आदेश के आयो भने उहाँहरूलाई बोलाएर यदि आफै छोड्न मान्छ भने 1 महिनाको म्याद दिनुहोस् र तपाईँ उहाँलाई हटाउने मौका दिनुहोस् र हामी जनताप्रति एकदम लोयल छौँ भन्न खोजे र त्यही पनि उहाँहरूले आउनु वार्तामै आउन खोज्नु भएन र हामी हाम्रो प्लानिङ छँदै थियो, नापीले लेखेर दिइसकेको छ, त्यो वन क्षेत्र हो र हामीले आज यो काम सम्पन्न गर्यौँ, त्यसको लागि यहाँ सबैजनालाई धन्यवाद दिन्छु। विभिन्न दलका नेताहरूको आडमा वनको जमिन अतिक्रमण गरेर मदिरा पसल चलाउँदै आएका थिए। पूर्व पश्चिम राजमार्गमा व्यवसाय चलाउँदै आएको स्थानीय रामपुकार कामतीले बताएका छन्। हटाइसक्नु पर्ने हो, यो विगतका भूपु आर्मीहरू रिटायर हुँदा यहाँ चाहिँ आफ्ना सानो टहराहरू राखेर व्यवसाय चलाउँदै आइरहेको हो। तत्कालीन अवस्थामा उनीहरूलाई चाहिँ आजभोलि गइहाल्छ भनेर छोड्दै आइरहेको, बिस्तारै उहाँहरू घरजम गरे जस्तै नै त्यहाँ घर बनाइराखेको थिए र हाल वन कार्यालयले आफ्ना माथतका वनका जग्गाहरूले छुट्याउने क्रममा त्यहाँका जग्गा पनि छुट्याइयो, नाप नक्सा गरियो, परिपत्र गरियो, सार्वजनिक सूचना पनि दियो, खाली गरिदिनु भनेर सूचना पनि दियो। सोही सूचना अनुसार आलटाल आलटाल गर्दा गर्दै आज चाहिने समाजको सहयोगमा पनि वन कार्यालयले जग्गा घरहरू बनेको संरचनाहरू भत्काउन सफल भएको छ। हिजो मात्रै वन कार्यालयलाई हामी समाजको तर्फबाट सार्वजनिक सूचना भइसकेको, म्याद पनि गुजारिसकेको, अब तपाईँ के चलखेल गर्दै हुनुहुन्छ, किन नभत्काएको भनेर हामीले सिडिओ कार्यालय मार्फत ज्ञापनपत्र पनि दिएको थियो समाज नागरिक समाजको हैसियतबाट र हिजो हामी 1 घन्टा जति महेन्द्र राजमार्ग हालको राष्ट्रिय राजमार्ग पनि अवरोध गरेका थियौँ नयाँ चोकमा, सोहीको प्रतिकूल वन कार्यालय एक्सनमा आयो, हामीहरू पनि हेऱ्यौँ र आज चोरबा वन कार्यालय घेराउ कार्यक्रम पनि थियो र अहिले हाम्रो उद्देश्य पुरा भइसकेको हुनाले हामी चाहिँ अब आफ्ना कार्यक्रम पनि स्थगित गरेका छौँ र रहेका माथत वनका माथतमा थप रहेका जग्गाहरूलाई पनि यसरी नै खाली गराउँदै जाने हाम्रो समाजबाट पनि एउटा नागरिक समाजबाट पनि प्रतिबद्धता भएको छ र वन कार्यालयले पनि प्रतिबद्धता जनाएको छ, यसै क्रममा अन्य जग्गाहरू पनि खाली हुँदै जानेछ।
वन समिति र वन कार्यालयले दशकौँदेखि जमिन खाली गराउने प्रयास गरेको भए पनि सकिरहेको थिएन। यो पटक वन कार्यालय, सामुदायिक वन, स्थानीय र प्रदेश सरकारको सक्रियतामा जमिन खाली गराइएको जोवाहा प्राकृतिक सामुदायिक वन समितिका अध्यक्ष हरि यादवले बताएका छन्। अब जति अतिक्रमण परेको जग्गाहरू छ यसलाई चाहिँ हामी यथाशीघ्र खाली गराउने प्रतिबद्ध लागेको छ। जस्तो मारुतिको छ, मारुतिको जस्तो तपाईँले हामीले त्यो लगत कटाको लागि नाग के अरे उसमा मालपोतमा पठाइदिएको छु, त्यहाँबाट लगत कटा आइदिएको छैन। लगत कटा आउने बित्तिकै यस्तै सेम आजको जस्तै हाम्रो जिल्ला वन कार्यालय को सहयोग तथा यहाँका जनप्रतिनिधिको सहयोगमा हामी मारुतिले पनि भत्काउनेछौँ भनेर त्यसको दर्ता खारेजीको भूमि सुधार तथा मालपोत कार्यालय सिरहामा आजभन्दा करिब 7 महिना अगाडि नै पठाए पनि हालसम्म भूमि सुधार तथा मालपोत कार्यालयले कुनै प्रक्रिया अगाडि बढाएन। तर हाल सिरहा जिल्ला अदालतमा मुद्दा हालेकाले केही समय लाग्ने भएको छ। तर अब बाँकी प्रक्रिया पुरा भएपछि त्यो पनि खाली गराउने पनि जानकारी दिएका छन्। जिल्लामा 27,907 हेक्टर वन क्षेत्र रहेको छ। आज पनि 4,000 हेक्टरभन्दा माथि बढी जमिन अतिक्रमणमा परेको छ। तर सरकारी तथ्याङ्क अनुसार 992 हेक्टर जमिन अतिक्रमणमा परेको देखिन्छ।